ले बोइलाई मेरो बिहामा धोती किनिदिन्छु भनेर भनेको छु म केही नगर्न सके पनि मगे पोलेर बेचेर पनि गाइज वेलकम ब्याक अगेन टु माय न्यू ब्लग मेरो इङ्ग्लिस सुनेर अङ्कल हाइसक्नु भयो यहाँ आज हाम्रो यहाँ कलमघारीको मेन घरमा हाम्रो आज पूजा चलिरहेछ यहाँ बाबुले ऊ खिर के बनाइरहनु हुन्छ ग्यास अङ्कलले टोइलेट रिपेयर गरिदिइसक्नु भयो अङ्कलले रिपेयर हानिदिइसक्नु भयो ओ लाटा ल गाइजहरू आज त सम्राट बिजी छ है हिजो त यस्तो भइरहेछ दादा कस्तो भइरह अलगुड उता पूजा यहाँ चाहिँ यस्तो मकै छ सम्राट चाहिँ आज बिजी छ है तपाईँहरूसँग ब्लगमा आउन सक्दैन यो आज आज काम गर्ने मान्छेमा छ यो पानी भित्र लग्ने पानी हो कि सम्राट कन्ने जा पनि सम्राटले भाँडा मिस लाग्छ ल गाइस हेरौँ विषय धस्किएर रातो हुने हो र सफा हुन्छ उयो छ धडा परेको भाँडा मिस्नु सम्राटले भाँडा टक्का यो मात्र यो गराएको तैँले भाँडा मिस्नु दौबार बढी बढी कुरा गरिरहेको छ के अरे राख्ने भविष्यमा अनि कहाँ भाँडा मिस्छु त यहाँ हाम्रो मम्मीले कलश रङ्गाउँदै हुनुहुन्छ अनि हाम्रो साइड अङ्कल रेडी पोजिसनमा आउनुहुन्छ यस्तो गर्नु अङ्कल दुइटै हातले ए यहाँ रेडी भइरहेछ ए हाम्रो यहाँ बाको मम्मीको सबको फोटो लाग्यो हा यहाँ रेडी हुँदैछ पाक्दैछ यहाँ हाम्रोमा महादेव प्रकट हुनुभयो मामा र भन्छ महादेव त्यो डोरी सायो बाबा मस्त मला कसैले बाल्न नसकेको आज हाम्रो बाजेले बाल्दै हुनुहुन्छ अब दीक्षा ह्याप्पी हुनुहुन्छ आज तपाईँ ह्याप्पी हुनुहुन्छ मकै पोलेर खान पाइन्छ भनेर यत्रो दिशा यो सबै दुध खानु हो भने जे भन्नुहुन्छ त्यही मान्छु सबै दुध खाइदियो भने ओए पागल यहाँ दिस इज आवर हाम्रो फार्म हाउस होइन चाहिँ हामी फार्म गर्ने गर्छौँ मकै फार्म भइरहेछ हाम्रो फार्म हाउस हो चाहिँ के भन्न चाहनुहुन्छ दादा हाम्रो फार्म हाउसमा हाम्रो जनावरहरू पनि पाल्छौँ फेरि हामीले यहाँ अब यो त रखवाला हो यो चाहिँ हाम्रो जनावरले हामीलाई अट्याक हान्न सक्छ क्या विशेष हेर यो फेरि कस्तो भन्दाखेरि यो घर हाम्रो अलि पुरानो भयो अब्यान्डन भएको घर हो बाबाको र मेरो कट्टु फेरि सेम छ फेरि हाम्रो टक्क त्यो हो क्या यो होइन बुवा छोरालाई अफर भनेर दिएको थियो अनि हामीले कम्पिटिसन जितेको हो कि यो कट्टुको हार्ने चलन छैन जितेको हो अब बुवा छोराले कम्पिटिसन जितिदिएको कट्टु उपहार एउटै कलरको छ फेरि बाउको छोराले छोरोको बाउले लाउँछन् भन्ने होला यो अलि सानो साइजको त्यो ठुलो साइजको अलि आजकल धेरै कमजोर भएको रहेछु नत्र पनि मैले फुके भने त आधी तुफान आउँछ नि त आज मैले फुकेर पनि दुध फाल्यो क्या त्यहाँ नत्र भने मेरो फुकमा त धेरै आधी तुफान आउँछ नि त पाएको डम यो चाहिँ हाम्रो दुधको चिया हो तैँले बजा के छिटो बजा अङ्क सुत्यानुभयो त्यहाँमा केही नगर्न सके पनि मगे पोलेर बेचेर पनि गरी खान सकिने रहेछ
समराले पकाउन गा भन्छ पहिले टाटाले मागे छ मोबाइल नभिदे अब किन गर्न तर्क आरे कुकले दर्पाक रहेछ भई भई र म फेरि दर्शक भाछ म झस्किने म गर्छ त्यता खेरि पूजा भइराछ यहाँ छ पञ्चामी पण्यो बाटो र काट सबैले तरकारी पकाउँदैछ बोडी आलु सरसफाई कार्यक्रम बाबाबाट भइराछ यहाँ दर्शक दुईटा दर्शक छ यहाँ मैले चाहिँ यसो पकाइरहेको छु नेपालको धन यो कहाँ छ भन चराले उता गुड बनाएछ एउटा त्यहाँ पहिला हुन्थ्यो हाम्रो ऊ त्यहाँ बोकैनामा अहिले छैन बुइ हेन्सी हुनुहुन्छ तर तेल त तेल खाने पाछले बोइलाई मेरो बिहामा धोती किनिदिन्छु भनेर भनेको छु तपाईँलाई होइन फेरि तपाईँलाई होइन अर्को बोइलाई हो क्या मैले भने मैले बिर्सिन्छु भनेर भिडियो बनाउनु लाग्छु फेरि हो मैले हेर्दाखेरि सम्झिम दुइटा सम्झिनेहरू त्यहाँ बसेका छन् दुइटा सम्झिनेहरू जान्ने पल्टी त्यहाँ बसेका छन् तिमीले के लुकी छुपी गफ गर्ला छौ कुरा गर्ला छौ मेरो पानी पर्यो पकाउँदा पकाउँदै पानी पनि गरी गरी मुखैभरि पसिना आएछ धेरै काम गरेछु मैले आज मेरो काम देखेर हाँसिरहेको थिएँ नि फेरि कहाँ लाम्बा त कहाँ लाम्बा बा पानीमा भिज्दैन रेनकोट लगाएर भिज्दामा छ बै तपाईँ घाँस काट्यो नि यस्तै किन्नु कि एउटा टक्कै यो गर्दै घाँस काट्दै गर्ने यसको तल खै त तपाईँले तल कहिले लगाउनु है रेनकोट यस्तो पनि बनाउनु जाने रहेछी हेर त यता सब छक्क परेको छ नि यसले बनाएर देखेर ऊ तर टपरी भनेका चाहिँ नि भैँमा झरेका पात टिपेर ल्याएर फुट्ने हो भनेपछि यिनी जस्ता टपरी हाम्रो चाहिँ बाको फोटो नयाँ फोटो बाको पूजा छ आज हाम्रो भला छ रे यहाँ भलेर जानलाई छ मामी ए हो कि नै हामी भलेर नजानलाई छ म त्यही भलमा गएर भेटौँ है त गाइज साथीहरू यत्रो भला छ हाम्रो मान्छेहरू हेर्दै बसेका छन् हामी पनि आएछ नि किन खोला भलायो भलायो